म अनिता भट्टराई, रत्नराज्य लक्ष्मी क्याम्पस, पुस्तकालय अधिकृत। हामी अहिले यो हायर एजुकेसन गभर्नेन्स डिस्कसन सिरिजको दशैंमा 2टा मङ्गलबारलाई विश्रामको रूपमा लिएर आजदेखि दशैं पछाडिको नयाँ सिरिजमा उपस्थित भएका छौँ। यो सिरिज हाम्रो 2069 साल चैत्र 21 गतेदेखि सुरु भएको हो। आजको हाम्रो डिस्कसनको शीर्षक छ पुराना पाठ्य सामग्रीको व्यवस्थापन। यसको नीतिगत व्यवस्थापन भइसकेको छ, तर हामी साँच्चै पुस्तकालयमा काम गर्नेलाई चाहिँ यो व्यवस्थापन गर्न अझै पनि समस्या भनौँ या चुनौतीकै रूपमा पनि अगाडि आइराखेको छ। व्यवस्थापन गर्न समस्या पनि भइराखेको छ र यी पुराना पाठ्य सामग्रीहरूले क्याम्पसमा समस्या पनि सिर्जना गरिराखेका छन्। त्यस्ता मुख्य गरी यस्ता पाठ्य सामग्रीहरूमा पुस्तक र थेसिसहरू चाहिँ बढी समस्याका रूपमा रहेका छन्। आजको यस डिस्कसनलाई चाहिँ सहजीकरण गर्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय कार्यकारी सचिवालयका प्रमुख विष्णु अर्याल सरले आजको यो प्रस्तुति दिँदै हुनुहुन्छ। सर आफै पनि त्रिभुवन विश्वविद्यालयको नीतिगत रूपमा धेरै नै हामी सबैको विज्ञ नै हुनुहुन्छ। यसमा पनि त्रिभुवन विश्वविद्यालयका नीतिभित्र पनि पुस्तकालयका पुराना पाठ्य सामग्रीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई आज सरले प्रस्तुत गर्दै हुनुहुन्छ। सरलाई आजको यस सिरिजमा स्वागत गर्दछु। सर, अबको प्रस्तुति सरले अगाडि बढाइदिनुहुन्छ। स्लाइड सेयर भयो भएको छ सर। ल सबैलाई नमस्कार। म आज चाहिँ मैले अघि नै भने जस्तै एउटा सजिलो टपिकमा छलफल गर्न गइरहेको छु। हामीले त्रिभुवन विश्वविद्यालयमा चाहिँ पुराना पाठ्य सामग्रीहरूलाई, खास गरी पाठ्य सामग्री पुराना पनि त्योभन्दा नि एकदम झुत्रा हो हामीले खोजेको, झुत्रा किसिमका चाहिँ पाठ्य सामग्रीको व्यवस्थापन चाहिँ कसरी गर्ने, किनभने यो केही कानुनी पाटो छ, यो फेरि आर्थिकसँग जोडिएको छ, त्यसपछि अब केही हाम्रा नीतिगत प्रावधानहरूसँग जोडिएको छ। यी सबैलाई समेटेर चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई चाहिँ छलफल गर्न खोजेको हो। र हामी खास गरी आज चाहिँ के छलफल गर्छौँ भने एउटा चाहिँ पाठ्य सामग्री कस्ता कस्ता हटाउने हो भन्ने विषयमा चाहिँ त्यसको मापदण्ड के हुनु पर्ला र कस्ता मापदण्ड बनाएर हामी पुराना पाठ्य सामग्री हटाउँछौँ भन्ने कुरालाई एउटा अलिकति त्यसलाई हामी फोकस गर्छौँ। अर्को होइन, हटाउने सबै हटाउने हो त पुराना होइन, पुराना हटाउनु हुँदैन। केही चाहिँ हटाउनु नहुने सामग्रीहरू हुन्छन् है, ती हटाउनु नहुने सामग्री कस्ता हुन् भन्ने कुरा पनि हामी छलफल गर्छौँ। तपाईँ हामीले गरेका प्र्याक्टिसहरू पनि छन्। केही साथीहरूले यसलाई हटाउने, नहटाउने छुट्याएर यसलाई पार पनि लगाउनु भएको छ। त्यो साथीहरू जोडिनु भएको पनि होला। उहाँले आफ्नो अनुभवहरू बताउनुहुन्छ, हामी त्यसमा गर्छौँ। म आफ्नो अनुभवहरू पनि बताउँछु। अनि अर्को चाहिँ पाठ्य सामग्री चाहिँ त्यस्ता पुराना पाठ्य सामग्री जुन हामीलाई अहिले आवश्यक छैन भन्ने हाम्रो त्यो अब त्यसका केही प्रोसिडियरहरू छन्, त्यसलाई मानेका सामग्रीहरू हस्तान्तरण गर्ने सम्बन्धमा अहिले हामी त्रिभुवन विश्वविद्यालयमा भएको कानुनी व्यवस्था के हो र त्यो के गर्न सक्छौँ हामीले भनेर त्यसमा छलफल गर्छौँ। अर्को झुत्रा र कामै नलाग्ने पाठ्य सामग्री चाहिँ फेरि अब त्यो त्यसै कहाँ राख्ने त, ल डम्प अथवा पुर्ने हो कि के गर्ने हो, त्यो त होइन नि भनेर त्यसलाई चाहिँ फेरि हामी अलिकति लिलाम भन्ने एउटा शब्द राखेका छौँ। ती चाहिँ झुत्रा कागजातहरू चाहिँ हामी लिलाम गर्छौँ र त्यसलाई लिलाम गर्ने कुराहरूलाई हामी यसमा छलफल गर्छौँ। त्यसपछि यिनै विषयहरूमा रहेर हामी आजको छलफल गर्छौँ। हामी धेरै लामो जाँदैनौँ, छोटो समयमा हामी यी विषयहरूलाई छलफल गर्न सक्छौँ। अब कस्तो छ भने पुराना पाठ्य सामग्री अघि हामीले अलिकति हटाउने भन्दा सबै हटाउने हो कि भन्ने हुन्छ भनेर होइन। पुरानो पाठ्य सामग्री एकदमै महत्त्वपूर्ण नै हुन्छन्, उनीहरूलाई संरक्षण गरेर राख्नुपर्छ। अझ पुराना त झन् बढी महत्त्वपूर्ण हुन्छन्। तपाईँसँग हामीसँग भएका पनि जति पुरानो भयो उति चाहिँ फेरि अहिले हामीलाई चाहिएको बेलामा पाउन गाह्रो हुन्छ। त्यसैले पुराना पाठ्य सामग्री चाहिँ पहिलो कुरो हटाउने भन्ने मानसिकता होइन, पहिलो कुरो त हामी राख्ने नै हो। त्यसलाई एकदम उचित भण्डारण गरेर राख्ने हो
तपाईँले अभिलेखालयमा एकदम तापक्रम मिलाएर राखेको देख्नु भएको छ। पुराना चाहिँ पाठ्य सामग्रीलाई जहाँ पनि अर्काइभमा राखिन्छ। त्यसपछि तिनीहरूलाई एकदमै तापक्रमदेखि मिलाएर, भेन्टिलेसन मिलाएर, औषधिहरू राखेर यो सबै थोक गरेर गरिन्छ। धेरै पुरानालाई चाहिँ अलि धेरै चाहिँ धेरै ख्याल गरिन्छ। अलिक कम पुरानाहरूलाई अलिक कम गरे हुन्छ। कागजका क्वालिटीदेखि लिएर सबै कुराहरूमा चाहिँ त्यसले भर पर्छ। अनि सेल्भिङमा पनि ख्याल गर्नुपर्छ। राम्रोसँग दराजमा राख्ने काम पनि आफैमा एउटा जस्तै ठाडो राख्दा तपाईँले आफैले ख्याल गर्नुभएको छ नि, ट्यार्सो राख्दा कस्तो हुन्छ, ठाडो राख्दा कस्तो हुन्छ, धुलो कहाँ गएर बस्छ, कसरी सेल्भिङ गर्ने, सेल्फमा भएकोलाई फेरि सफा कसरी गर्ने, यी कुराहरू पनि चाहिँ ख्याल गर्नुपर्छ। स्याहार सुसार चाहिँ रेगुलर गर्ने, होइन, पानी धुलोबाट जोगाउने, त्यसपछि औषधिहरू राख्ने कुराहरू गर्नुपर्छ। अब हामी अभिलेखालयमा खास गरी अभिलेखाहरूले चाहिँ एउटा मास्टर कपी चाहिँ नचलाउने, नछुने, त्यसलाई सुरक्षित राख्ने र कपिजहरू बनाएर बाँड्ने। पहिला हामीहरू जति बेला छापाखानाको विकास भएको थिएन, हाम्रा मन्दिरहरूमा धेरैजसो कामहरू चाहिँ कपी बनाउने हुन्थ्यो। सबै धार्मिक पुस्तकहरूको त्यो कामै कपी गराएर बाँड्ने हुन्थ्यो। र त्यो अहिले हामी चाहिँ अलिकति प्रिन्टेड कपीमा अथवा फर्मेटै चेन्ज गरेर, जस्तै स्क्यान गरेर अहिले हामीले माइक्रोफिल्ममा राखेर अथवा स्क्यान गरेर पिडिएफमा राखेर यसरी पनि हामी प्रतिलिपि तयार गरेर हेर्न दिने गर्छौँ। धेरै अहिले अलिकति सजिलो टेक्नोलोजी छ। अनि अर्को मर्मतसम्मार पनि रेगुलर गर्नुपर्छ। बाइन्डिङदेखि लिएर गरेका कागजहरू, यस्तो कामहरू र यसलाई पनि रिपेयर गर्ने कामहरू पुरानो पाठ्य सामग्री यसरी चाहिँ संरक्षण गर्ने हो। यी सबै कुराहरू गरेर हामीले संरक्षण नै गर्छौँ। तर यो संरक्षण चाहिँ गर्छौँ, तर तपाईँ हामी धेरै चाहिँ त्रिभुवन विश्वविद्यालयसँग जोडिएका छौँ, हाम्रा लाइब्रेरीहरू हेरेका छौँ। त्यसैले हाम्रा लाइब्रेरीमा पुस्तक छन्, पत्रपत्रिका छन्, थेसिस छन्, प्रतिवेदन छन्, अरू थुप्रै कुराहरू छन्। तर कस्तो भएको छ भने अहिले अनिताजीको लाइब्रेरी मैले त त्यहाँ पढ्या हो। म त्यो पछाडिसम्म हेरेको छु, त्यति बेला पढ्दाखेरि पनि। अनि मैले आफूले काम गरेँ पब्लिक क्याम्पसमा। त्यो पछाडिका र्याकहरूमा चाहिँ यो पुराना र झुत्रा पाठ्य सामग्रीले भरिया छन्। हाम्रो अलिकति पहिले, यो त 73 सालमा त हामीले नियममा राख्यौँ, तर त्योभन्दा पहिला किताबलाई कसरी चाहिँ फरफारक गर्ने हो भन्ने कुरो हामीसँग कानुनी व्यवस्था थिएन। किताबलाई हामी सम्पत्ति मान्थ्यौँ। सम्पत्ति मानिसकेपछि त्यसलाई चाहिँ हटाउन गाह्रो। तपाईँ 30 सालदेखि दर्ता गर्दै ल्याउने, नम्बर चाहिँ थप्दै आउने, किताब कति छन् भन्दा 36,000 भन्ने, किनभने 30 सालदेखि नै हामी जोड्दै गएपछि 36,000 पुग्ने, भित्र हेर्दा न 36,000 हुने, न अब काम लाग्ने त त्यो लेभलमा हुँदै नहुने। अनि त्यसरी चाहिँ हाम्रा धेरै पुस्तकालयहरू झुत्रा र पुराना पाठ्य सामग्रीहरू भरिया छन्। डुप्लिकेट कपी सबभन्दा बढी चाहिँ पुराना पाठ्यक्रमका क्याम्पसका चाहिँ पुराना पाठ्यक्रमका डुप्लिकेट कपीले चाहिँ भरिया छन्। एउटा किताब पब्लिक क्याम्पसमा म हुँदाखेरि 600 कपी थियो। नेपालीको आइएको किताब 600 कपी थियो। त्यहाँ आइए हटिसकेका थियो। त्यतिसम्म चाहिँ हामीसँग त्यो कपी हटाउने हामीसँग उपाय थिएन। र तिनीहरूको व्यवस्थापन अहिले चुनौती। अहिलेको लाइब्रेरी वास्तवमा भने अरू कुरा जस्तै हो। यो पनि मार्केटिङ गर्ने पर्ने ठाउँ छ कि। अब हामीले जसोतसो गएर अब मान्छे जसलाई तिर्खा लाग्छ त्यही खोल्ली धाउँछ भन्ने मात्रै होइन। जसलाई पढ्न मन लाग्छ जस्तो भए पनि आएर पढ्छ होइन। हाम्रा ठाउँहरू पढ्नलाई आकर्षक पनि हुनुपर्छ, राम्रो पनि हुनुपर्छ, सुविधायुक्त पनि हुनुपर्छ र अब त्यो त्यस्तै किसिमको व्यवस्थापन चाहिन्छ। अब तपाईँ पुरानो डस्ट नै डस्ट निस्कने, त्यो पनि मल्टिपल कपी 600 कपी पछाडि राख्नुभयो भने त्यसले खाने स्पेस, अनि त्यसलाई चाहिँ अर्को नयाँ ल्याएर राख्न सकिँदैन। त्यसलाई अरू व्यवस्थापनका कुराहरू झन्झटिलो बन्छ। अनि अहिलेको विकल्प चाहिँ हाम्रो डिजिटाइजेसन नै हो। सबभन्दा सजिलो विकल्प चाहिँ डिजिटाइजेसन हो। थुप्रै हामीले कपीहरूलाई, किनभने एउटा कपी तपाईँले तपाईँको वेबसाइटमा राख्न पाउनुभयो भने तपाईँले चाहिँ जतिजनाले हेरे पनि त्यसले समस्या हुँदैन। तपाईँको स्पेस पनि एउटा मात्रै खान्छ। तर यसमा चाहिँ हामी चाहिँ कपिराइट अथवा त्यसमा लाग्ने खर्चका कारणले चाहिँ अहिले उत्तम विकल्प हो भन्न सकिँदैन। कपिराइटको इस्यु चाहिँ मेक्सिमम छ। हामी जब कोही किताब पाएँ भनेर स्क्यान गरेर हामी सबैलाई पढ भनेर दिन सक्दैनौँ। अर्को चाहिँ हामी खर्च पनि त्यसका लागि अलिकति बढी खर्च लाग्छ, त्यसले त्यसलाई पनि गर्न सक्दैनौँ। र त्यसैले यो पृष्ठभूमिमा आज हामी चाहिँ खास गरी कागजबाट बनेका, अरू पनि हामी पुस्तकालयमा थुप्रै सामग्रीहरू हुन्छन्, तर कागजबाट बनेका सामग्रीहरूको हटाउने कि नहटाउने अथवा हटाउने भए कसरी हटाउने भनेर छलफल गर्न खोजेको हो आज चाहिँ हाम्रो खास गरी फोकस चाहिँ यहाँ हो।
अब खास गरी हटाउने कस्ता सामग्री भन्दा खास गरी अब त्यो उपयोगी नहुने नै सामग्री हामीले भनिसकेका छौँ र पुरानो र अप्रासङ्गिक सामग्रीको सङ्ग्रह प्रयोगकर्तालाई आवश्यक स्रोत अब त्यो अघि भने नि 600 वटा किताब चाहिँ तपाईँ त्यहीँ राख्नुभयो भने अनि खोज्न आउने मान्छे त त्यो 600 भन्दा 601 तिर गएर खोज्नुपर्ने हुन्छ। अनि कति कुराहरू चाहिँ अप्रासङ्गिक भए त्यहाँ चाहिँ सङ्ग्रह गरेर राखिरह्यौँ। मान्छेले आएर हेर्दा पनि हेर्दैन। अनि त्यसले के गरिदिन्छ अरू चाहिँ अब चाहिने कुरो मात्रै टक्क भयो भने मान्छे अलिकति गएर भेट्छ अनि पढ्छ। तर नचाहिने कुराहरू चाहिँ धेरै राख्यौँ भने मान्छेलाई फेला पार्नु पनि गाह्रो, व्यवस्थापन गर्नु पनि गाह्रो, सेवा दिनु पनि गाह्रो भइरहेछ। त्यसपछि अर्को चाहिँ हामी चाहिँ पाठ्यक्रममा दिनदिनै चाहिँ चेन्ज गर्दै जाने अनि पुराना चाहिँ त्यही पाठ्य पुस्तक त्यही राख्ने अनि यसमा अलिकति छैन, त्यसमा त्यो च्याप्टर छैन, फलानामा यो छैन भनेर भनिरहनु पर्ने चाहिँ हुन जान्छ। त्यसैले पाठ्यक्रम विकसित भएपछि सङ्कलन पनि विकसित हुनुपर्यो। अब अलिकति अपडेट राख्ने हो भने अपडेट राख्नुपर्यो। फलानु एडिसनको पछिल्लो एडिसनको राख्ने हो भने पुरानाबाट दिने चाहिँ जस्तै डेटाहरू कति कुराहरू त तपाईँ मिल्न पनि जाँदैन त्यसैले नयाँ चाहियो। त्यसैले पनि हामीले त्यस्तालाई पुरानालाई हटाउँदै जाने र नयाँलाई अपडेट गर्दै जानुपर्छ। अनि हामीले भरपर्दो उपयोगी सबै सान्दर्भिक सङ्ग्रह प्रदान गरेर प्रयोगकर्ताको आवश्यकता र विश्वविद्यालय हालको पाठ्यक्रमसँग हाम्रो सङ्ग्रहलाई पङ्क्तिबद्ध गर्नको लागि असान्दर्भिक पुस्तक हटाउने गर्छ। नर्मल्ली मेरो कुरा चाहिँ के हो भने हामीले चाहिँ त्यो नियम बनाउँदा पनि सोचेको कुरा के हो भने अहिलेको टेक्स्ट बुक किन्ने हामीले खास गरी कलेज लाइब्रेरीमा बढी चाहिँ टेक्स्ट बुक किन्ने, त्यो टेक्स्ट बुक चाहिँ अपडेट पाठ्यक्रम अपडेट हुने बित्तिकै नयाँ नल्याउने, पुरानैबाटै काम चलाउँदै जाने गर्दाखेरि विद्यार्थीहरूले खास गरी राम्रो अपडेटेड चाहिँ सूचना पाउँदैन अनि उनीहरूको पढाइ नै गोलमाल हुन्छ। त्यसैले हामीले चाहिँ गर्नुपर्यो अपडेटेड चाहिँ डकुमेन्टहरू उपलब्ध गराउनु पर्यो भन्ने हो। तर यसमा चाहिँ हामीले दिमागमा राख्नुपर्ने कुरो पुराना भनेर सबै पुराना होइन, सबै पुराना पुराना हुँदैन। फेरि कति त सिद्धान्तका किताबहरू हुन्छन्, कति त्यस्ता किताबहरू हुन्छ तपाईँले बुझिहाल्नु भएको छ। तिनीहरूलाई हटाउने भने होइन, तर जुन कुराले हाम्रो अहिलेको अनावश्यक रूपमा चाहिँ स्पेस खाइरहेछ त्यो चाहिँ हटाउनै पर्छ। यसलाई मापदण्ड चाहिँ कसरी बनाउने भन्दा सामान्य गाइडलाइन त हामीले नियममा पनि राखेका छौँ। तर हरेक पुस्तकालयले आफ्नै पुस्तक हटाउने मापदण्ड बनाएका हुन्छन्। यो विदेशी विश्वविद्यालय हेर्नु के अरे हाम्रा पुस्तकालय हेर्नु न अमेरिकन लाइब्रेरी, ब्रिटिस लाइब्रेरीले एकदम कन्टिन्युअसली उनीहरूले हटाउने चाहिँ एउटा मापदण्ड बनाएको छन्। उनीहरूले हटाइरहेको हुन्छन्। उनीहरूकोमा तपाईँ अपडेटेड मात्रै पाउनुहुन्छ। उनीहरूकोमा यो पुराना ओहो झुत्रा यताउति बाइन्डिङ गरेको केही पनि भेट्नुहुन्न। उनीहरूले चाहिँ नयाँ राख्ने, त्यसको पुरानो कपी हटाउने। एकदमै रिफरेन्स टाइपका लाइब्रेरीहरूले त्यो गरिरहेछन्। हाम्रोमा चाहिँ अलिकति त्यसरी बनाएको छैन। हामीले अलि धेरै पुरानाहरूलाई मात्रै हटाउने भन्ने किसिमको बनाएको छौँ। त्यसमा अहिले हामी छलफल गर्छौँ। तर सबैले के बनाउने हो भने आफ्नो आफ्नो मापदण्ड बनाउने हो, अहिलेको आवश्यकता हेर्ने हो, हाम्रो स्रोत हेर्ने हो, हाम्रा पाठकहरू हेर्ने हो। यी सबै हेरेर हामी मापदण्ड फरक फरक बनाउन सक्छौँ। अब जस्तै मापदण्ड गराए पनि अहिले प्रयोग हुनेलाई पनि हटाउँदैनौँ, भविष्यमा खोजी हुन्छ भन्ने मान्नेलाई पनि हटाउँदैन। मान्छे त आउला त अब यो मसँग होइन एडम स्मिथको किताब छ अथवा यो नयाँ किताब पुरानो चाहिँ किताब भयो भने पछि कुनै पनि बेला खोजी हुन्छ है भन्ने भयो भने त्यस्ता कुरा सामान्यतया हटाइँदैन। तपाईँसँग कन्डिसनमै छ अनि अहिले हटाउनु भयो पछि चाहिँ पाठकले खोज्छ भने चाहिँ सामान्यतया है सामान्यतया नत्र कहिले कहिले के हुन्छ भने पुराना एडिसन नयाँ एडिसन आयो भने हामी पुराना हटाउन पनि सक्छौँ। तपाईँ आफै बनाउने मापदण्डमा त्यो कुरो क्लियर गरिन्छ। अब कस्ता पुस्तक हटाउने होला अथवा तपाईँले मापदण्ड बनाउनु हो भने कस्ता बनाउने होला भन्दा खासै प्रयोग नहुने एउटै शीर्षक र संस्करणको डुप्लिकेट प्रतिलिपिहरू। अघि मैले भने 600 वटा किताबहरू एउटै संस्करण शीर्षक छ अनि एउटै संस्करणको छ, डुप्लिकेट कपी छ। अब खोज्न धेरै आउँदैन, आयो भने पनि 1-2टा खोज्न आउला, सबै चाहिँ मान्छेहरू आउँदैन। त्यसैले अब त्यसलाई के गर्ने हटाउने, 1 कपी 2 कपी त्यस्तो पऱ्यो भने राख्ने। अब यो आउँछ कि कोही मान्छे खोज्न आयो भने रिफरेन्सकै कुरो हिसाबले आयो भने जस्तै तपाईँसँग पाठ्यक्रमको थुप्रै अहिलेको नयाँ सिलेबस थियो, नयाँ सिलेबसमा टन्न अहिले विद्यार्थीले खोज्थे, पछि त 1-2टा पुरानो के रहेछ भनेर हेर्न आउने होला भने 2 कपी 1 कपी राखेर अरू चाहिँ हटाउन सकिने भयो। अर्को तथ्य फरक भएको वा म्याद सकिएको जानकारी भएको तथ्यात्मक रूपमा गलत भएका सामग्री जस्तै फोन डायरी अहिलेको चाहिँ अप टु डेट होला। अरू तथ्याङ्क जोग्राफिकल चाहिँ तथ्याङ्क नै फरक हुने अथवा अरू जनसङ्ख्याका तथ्याङ्क फरक हुने त्यस्ता कुराहरू चाहिँ तपाईँहरू चाहिँ त्यस्ता खाले डाइरेक्टरीहरू होइन एनुअल निस्कने पब्लिकेसनहरू प्रतिवेदनहरू त्यस्तामा चाहिँ तपाईँहरू पुराना हटाउन सक्नुहुन्छ। तर फेरि सामग्रीकै रूपमा सङ्ग्रहकै रूपमा चाहिँ तपाईँको प्रतिवेदन राख्नु पऱ्यो भने 1, 2, 3 राख्न सक्नुहुन्छ। त्यसैले तथ्य चाहिँ अब फरक भइसक्यो त्यो पढाउँदा विद्यार्थीलाई झन् अथवा अरू पाठकहरूलाई झन् समस्या हुन्छ भने त्यो हामी हटाउँछौँ।
हाल विश्वविद्यालय पढाइएका पाठ्यक्रमहरूमा प्रयोग नगरिएका पाठ्यपुस्तकहरू पहिलो पाठ्यपुस्तकको केसमा चाहिँ तपाईँ अहिले पढाइ हुन्न भने भोलि पर्सि हुन्छ कि भन्नु पनि पर्दैन, हटाइदिए हुन्छ। र हाम्रो समस्या चाहिँ पाठ्यपुस्तकमै छ। पुरानो पाठ्यपुस्तक ल्यायो, त्यति बेला कसले लेख्यो, कुन लेभलको लेखेको छ, अहिले हामी पाठ्यक्रम चेन्ज गऱ्यौँ, ती पुस्तकहरू पछाडि छुट्टिएर बसिरहेछ। अनि सोही शीर्षकको नयाँ संस्करण आइसकेपछि पुरानो नर्मल्ली पाठकले पनि खोज्दैन। अनि हामीले पनि राख्नु जरुरी छैन। कहिले कहिले अब कामै अरू चाहिँ अरूलाई छँदै छैन भने चाहिँ राख्ने एउटा विकल्पको लागि, नत्र नर्मल्ली त्यस्ता छैन। तर अब कहिले कहिले के हुन्छ भने त्यो त्यो पहिला के संशोधन हुँदै आएछ त, चौथो एडिसनबाट पाँचौँ एडिसनमा के फरक भएछ भन्ने पनि हेर्ने किसिमको हो भने 1-2टा अब केही चाहिँ तपाईँहरू राख्न सक्नुहुन्छ पहिलेका। अर्को दुर्लभ अन्य पुस्तकालयबाट प्राप्त गर्न गाह्रो नभएका क्षतिग्रस्त खराब अवस्थामा भएका सामग्री, जस्तै तपाईँ एकदमै जीर्ण पनि भइसक्यो, अनि अब जीर्ण नै हुँदा पनि कोही पाइँदैन भने त राख्नु पर्यो। तर त्यस्तो होइन कि जीर्ण पनि भइसक्यो, अरू लाइब्रेरीमा पनि उपलब्ध छ, नभए भने कमसेकम सेन्ट्रल लाइब्रेरीमा छ अथवा नेसनल लाइब्रेरीमा जा भन्न सकिन्छ। तपाईँको यहाँ जीर्ण भइसक्यो भने त्यसलाई चाहिँ राखिराख्नु पर्दैन, त्यसलाई चाहिँ हटाइदिए हुन्छ। कसैलाई रिफर गर्नु पर्यो भने त्यो मान्छे त्यहाँ पनि जान सक्छ। र त्यति प्रयोग पनि हुँदैन भने त्यो गर्न सकिन्छ। अब पाठ्यक्रमकै किताब भने अनि पाठ्यक्रमलाई चाहिँ सहयोगी नहुने सामग्रीहरू पनि तपाईँ हटाउन सक्नुहुन्छ। अनि कम लेनदेन भएका, कहिल्यै लेनदेन नभएका शीर्षकहरू, मैले पब्लिकमा 36 सालमा चाहिँ बरो भएको किताब देखेको थिएँ। 36 सालबाट म 63 सालसम्म आउँदा कहिल्यै कसैले लग्या पनि छैन, हेरेया पनि छैन, रिफरेन्स लेभलको डकुमेन्ट पनि होइन। अब त्यस्ता किताबहरू अब चाहिँ राखेर त्यो स्पेस खाने हो, हरेक वर्ष त्यसलाई सर्भिस दिनैपर्छ। त्यसले नै त्यो खर्च हुन्छ। अनि अन्य ढाँचाहरूमा उपलब्ध शीर्षकहरू भनेको जस्तै तपाईँसँग अब चाहिँ तपाईँ हिजो चाहिँ थियो, अब अहिले झुत्रो पनि भइसक्यो, पुरानो पनि भइसक्यो, तर तपाईँसँग पिडिएफ कपी छ भने किन त्यसलाई फेरि राखिराख्नु पऱ्यो, त्यसलाई राख्नु परेन होइन। अनि अन्य पुस्तकमा उपलब्ध हुने छोटो अवधिको सूचना सङ्ग्रह भएका सामग्रीहरू भनेको अन्त पनि उपलब्ध हुन्छ, तपाईँसँग पनि छ, तपाईँसँग पुरानो भयो, तर जस्तै यस्ता कुराहरू चाहिँ एकदम छोटो त्यो समाचारपत्र राष्ट्रिय पुस्तकालयले गोरखापत्र पहिलेदेखि सुरुदेखि राख्यो, केन्द्रीय पुस्तकालय गोरखापत्र सुरुदेखि राख्यो भने तपाईँको हरेक हाम्रो 60वटै क्याम्पसले फेरि पुरै गोरखापत्र फेरि त्यसरी बाइन्डिङ गरेर राख्नु परेन। त्यसले पहिलो कुरो त समाचार भनेको केही दिनकै लागि हो, अथवा कसैले अनुसन्धान गर्ने हेर्न लाग्यो भने जान्छ, अब केन्द्रीय पुस्तकालय जान्छ अथवा राष्ट्रिय पुस्तकालय जान्छ, तपाईँले चाहिँ त्यो गोरखापत्र अडाउने हो। अप्रज्वलित ढाँचामा भएका मिडिया सामग्रीहरू, अब तपाईँ क्यासेट प्लेयरै छैन, क्यासेटहरू पहिला थियो, राख्नुभयो भने अब चाहिँ त्यसलाई काम लागेन, त्यस्ता चाहिँ हटाउने हो। अहिले चल्दैन कति कुरा, अब यहाँ सिडी नखुल्ने भएपछि सिडी रिडरै पाउनु छोड्यो। हिजो सिडी राखेका थियौँ भने अब कपी गर्ने, डिस्कमा राख्ने, अरू चाहिँ हटाइदिने। यात्रा गाइड, चिकित्सा प्रविधि, कानुन र विज्ञान जस्ता क्षेत्रमा मिति संवेदनशील हुने प्रकृतिका सामग्रीहरू अहिले अपडेट आइसक्यो, टेक्नोलोजी नयाँ आइसक्यो। अब तर तपाईँ यो पुरानो छ, जसले चाहिँ मितिकोले अर्थ राख्छ भने त्यस्ता सूचना भएका सामग्रीहरू पनि हामी हटाइदिन्छौँ। त्यसबाहेक नर्मली साधारणतया यो अब तपाईँ अलिअलि चाहिँ हाम्रो लाइब्रेरी अनुसार, तपाईँको स्पेस अनुसार, तपाईँको रिसेस अनुसार, तपाईँको युजर अनुसार फरक हुन्छ। तर नर्मली सामान्यतया हामीले अघिल्ला जसरी हटाउन यस्ता सामग्री हटाए हुन्छ भन्छौँ, त्यस्तै गरी हटाउन नहुने सामग्रीहरूमा जस्तै इतिहास, साहित्य, भूगोल, अर्थशास्त्र, कला, सङ्गीत आदि समेटिएको सर्वकालिक सामग्रीहरू, सर्वकालिक भन्दा चाहिँ सधैँ काम लाग्ने सामग्रीहरू चाहिँ त्यो खाले होइन, त्यस्ता किताबहरू चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। साहित्यमा पनि त्यही हो नि, नयाँ एडिसन आए पनि पुरानो आए पनि होइन, लक्ष्मी निबन्ध सङ्ग्रह नै हो। त्यो तपाईँले फेरि बरु नयाँ नकिने पनि हुन्छ, त नयाँ किन्ने भने त्यसमा थपिँदैन। यस्ता कुराहरू चाहिँ तपाईँहरू सर्वकालिक जुन छन् तिनीहरूलाई चाहिँ सामग्रीहरू नहटाउँदा हुन्छ। अब सूचना सङ्ग्रह नै तपाईँको मैले त्रिवी नै किनिराखेँ भन्दा हाम्रा सूचनाहरू चाहिँ तपाईँसँग जहिले पनि मान्छेले खोज्न आउने कहाँ भन्दा पहिला हाम्रै ठाउँमा आउँछ नि। त्यसरी त्यस्ता चाहिँ सूचना सङ्ग्रहहरू छन् भने यो नयाँ एडिसन आयो के अरे, पुरानो चाहिँ किन चाहिन्छ र भन्ने होइन, कहिले कहिले पुरानो नयाँ गर्न सक्छन्। त्यस्ता कुराहरू चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। विश्वविद्यालयकै चाहिँ हो भने विभिन्न निकाय प्रकाशन गर्ने सामग्रीहरू उसले निकालेको छ, त्यहाँ नि पाइन्छ भने पनि हाम्रोमा पनि एउटा राख्नु पर्ला। अघि भन्यो भने अर्को पुस्तकालयमा पाइन्छ भने किन राख्ने भन्ने हुन्छ, तर यसमा चाहिँ अलिकति प्रायोरिटी दिनु है आफ्ना सङ्ग्रहमा भन्ने कुरा हो। आफ्नै क्षेत्रमा अति महत्त्वपूर्ण सामग्रीहरू अरू किसिमले भए पनि बाइन्डिङ गरेर के गरेर झुत्रै भयो भने राखिन्छ।
प्रत्येक विषयका मुख्य सामग्रीहरूको मेन चाहिँ रेफरेन्स लिने सामग्रीहरू छन् भने तिनीहरूलाई राख्नुपर्छ। साहित्य महत्त्वको हामीले माथि भनिहाल्यौँ। प्राथमिक स्रोतहरू कस्तो हो भने प्राथमिक स्रोतहरू तपाईँ भोलि चाहेर अन्त नपाउन पनि सक्नुहुन्छ। त्यसैले त्यसलाई सुरक्षित राख्नु चाहिँ हाम्रो अब त्यो चाहिँ हाम्रो कर्तव्यभित्रै पर्छ र लाइब्रेरीले त्यसलाई अलि महत्त्व दिएर राख्ने गर्नुपर्छ। पुस्तकालयले ऐतिहासिक मूल्य भने तोकेका अरू सामग्रीहरू भनेको तपाईँहरूले अब ऐतिहासिक मूल्य हामीले माथि सर्वकालिक पनि भन्यौँ। ऐतिहासिक मूल्यका छ भने चाहिँ ती सामग्रीहरूलाई साधारणतया हटाइँदैन। अब हामी चाहिँ आज हटाउने नहटाउने भयौँ। तर हटाउनेहरूको हकमा चाहिँ के गर्ने भन्ने खास गरी हाम्रोमा एउटा इस्यु चाहिँ त्यो। हटाउने नहटाउनेमा हामीले छुट्यायौँ अरे तपाईँहरू चाहिँ एउटा समिति बनाउनु अरे। राम्रो विज्ञहरू अथवा पुस्तकालयको मर्म बुझेको, पुस्तकको मर्म बुझेको मान्छेहरूको एउटा समिति बनाउनुभयो। अनि कति हटाउने र कति नहटाउने चाहिँ टुङ्गो लाग्यो भने त्यो हटाउनेहरूलाई पनि हामी त्यत्तिकै चाहिँ गर्दैनौँ। हटाउने भन्ने बित्तिकै हटाउने कसरी भन्ने कुरा 2टा बाटो चाहिँ छ। एउटा हस्तान्तरण गर्ने, एउटा लिलाम गर्ने। हस्तान्तरण गर्ने भनेको चाहिँ हामीलाई हाम्रो लाइब्रेरीलाई मात्रै काम नलाग्ने तर अन्त काम लाग्ने देखिने सामग्रीहरू चाहिँ हामी हस्तान्तरण गर्छौँ। हामीलाई काम नलाग्ने तर अन्त काम लाग्न सक्ने त्यस्ता चाहिँ हस्तान्तरण गर्छौँ। अर्को चाहिँ लिलाम चाहिँ उनीहरूलाई नि काम नलाग्ने कुराहरू चाहिँ हामी लिलाम गर्छौँ। जस्तै तपाईँ झुत्रो छ, पढ्नै मिल्दैन, त्यो कसैलाई नि मिल्दैन नि त। तपाईँ त्यसरी छुट्याइसक्नुभयो भने त्यो लिलाम गर्नुहुन्छ। अब तपाईँसँग मल्टिपल कपी छ, सबै ठाउँमा छ अथवा त्यो अघि जस्तै मिति गुज्रेको छ, अब त्यो कसैले लगेर हेर्दा पनि हेर्दैन, तिनीहरूलाई हामी लिलाम गर्छौँ भनेको झुत्रा किताबको रूपमा लिलाम गर्छौँ। बाहिर चाहिँ अरू सामान जस्तो लिलाम होइन, यति मूल्य राखेर एउटा किताबको ₹3, ₹5, ₹7 राखेर होइन कि झुत्राको हिसाबमा। होइन कहीँ पनि काम लाग्छ भने हामी त्यहाँ एउटा केही मापदण्ड बनाएको छौँ र त्यो मापदण्ड आधारमा हामी हस्तान्तरण गर्छौँ। हाम्रो भएको तपाईँको लाइब्रेरीमा भएको अधिकार चाहिँ अर्को लाइब्रेरीमा सार्ने मात्रै काम चाहिँ हस्तान्तरण गर्छौँ। त्यसका लागि चाहिँ हामीले आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 मा चाहिँ व्यवस्था गरेका थियौँ। 2050 मा लिलाम बिक्री सम्बन्धी व्यवस्था थियो परिच्छेद 22 मा। 50 को 2073 9-20 को संशोधनमा चाहिँ हामीले होइन त्यहाँ 2-3टा कुराहरू चाहिँ छुटेछ, पुरानो नियममा छुटेछ भन्यौँ। अरू लिलाम गर्ने व्यवस्थाका लागि पनि केही विधिहरू छुटेछ भन्ने त्यसलाई हामीले बनायौँ। कति समिति बनाउनुदेखि लिएर यस्ता कुराहरूलाई। अर्को चाहिँ हाम्रो छुटेको हाम्रो पुरानो नियमहरूमा चाहिँ यो औषधिहरू लगायतका जुनको मिति सिद्धिन्छ नि, मिति सिद्धिएको सामानका लागि चाहिँ के गर्ने? जस्तै म्याद गुज्रिने सामान औषधिहरू के गर्ने भन्ने रहेछ है पहिला। अब त्यो भएपछि के भयो भने तपाईँ मिति सिद्धिए पनि उयो अघि हामीले किताब त बरु कमसेकम हुँदैन तर औषधिहरूले त असर पनि गर्न सक्छ तर तपाईँले पोको पारेर राखिरहनु पर्ने बाध्यता हुने भएको कारणले अनि त्यो कुराहरूलाई नष्ट गर्नुपर्ने मुचुल्का उठाएर त्यही सम्बन्धी कार्यालयले नष्ट गर्ने व्यवस्था पनि त्यसमा थपेका थियौँ। र तेस्रो चाहिँ हामीले भोगिरहेको लाइब्रेरीमा किताब छन्, किताबलाई पुँजीगत के भन्छ अनि हटाउन मिल्ने नियम छैन, तर त्यसले स्पेस खाइरहेछ। हामीले सेवा सुसार पनि गर्नु परिरहेछ, त्यसलाई पुछपाछदेखि लिएर पनि जनशक्ति पनि लागेको छ, अरू औषधि धुलो यताउति राखेर जोगाउनु पनि परिरहेछ। त्यसैले हामीले अर्को तेस्रो व्यवस्था के गर्यौँ भने पुस्तकको लिलाम तथा हस्तान्तरण सम्बन्धी व्यवस्था भनेर थप्यौँ 86 ग थपेर त्यसलाई हामीले गरेका छौँ र यही बुँदाले हो हामीलाई चाहिँ गाइड गर्ने। यो बुँदालाई तपाईँ अरू व्याख्या गरेर अरू सजिलो बनाउन सक्नुहोला तर हामीलाई चाहिँ हाम्रो बेस भनेको त्रिवीय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 को 86 को ग बाट हाम्रा पुस्तकहरू अघि हामीले भने जस्तै जुन किताब हस्तान्तरण वा लिलाम गर्ने हो, जुन किताब त्यहाँ प्रयोग गर्ने हो कुरो रहेन। जुन किताब हामी तपाईँ हटाउनुहुन्छ, हटाउने भनेर हामीले छुट्याउँछौँ, हटाउनेको लागि 86 ग को व्यवस्था हो र हामी त्यही अनुसार गर्दैछौँ। र 86 ग मा चाहिँ पुस्तकको लिलाम तथा हस्तान्तरण सम्बन्धी व्यवस्था भनेर एउटा बुँदा हो है। एउटा बुँदाको 1 मा के भनेको छ भने तपाईँले यो काम चाहिँ हरेक वर्ष गर्छौँ है भन्ने कुरो यसले भनेको छ नियमले। अहिले अघि कहीँ भने जस्तो यो व्यावहारिक किसिमले गाह्रो भएका कारणले हामीले काम गरेका छैनौँ होला। त हरेक पुस्तकालयले आर्थिक वर्ष अन्त भएको 1 महिनाभित्र पुस्तकको उपनियम 2 बमोजिमको विवरण तयार गर्नुपर्छ। भनेको खासमा के हो भने तपाईँको लाइब्रेरीमा भएका किताबहरू चाहिँ बाइन्डिङ गरी मर्मत गर्न सकिने कति हुन्? पुनः प्रयोगै नहुने र झुत्रै भएको कति हुन्? अघि हामीले भनेको थियौँ नि हटाउने चाहिँ पुरानो संस्करण भएको वा सम्बन्धित विषय सञ्चालन नभएको कारणले पाठकले प्रयोग नगरेका पाठ्यपुस्तक कति हुन्? इस्युका लागि राखेका 10औँ वर्षसम्म पनि कसैले पनि नलगेका किताब कति हुन्? नयाँ संस्करण उपलब्ध भएर पुरानो संस्करण अब हामीलाई अलिक काम लाग्दैन वा 20 वर्षभन्दा पुराना पुस्तक कति हुन्? यो चाहिँ तपाईँले
4-5 एउटा यो 3टा चाहिँ तलको 3टा चाहिँ हामीले के आधारमा गर्ने? भोलि मान्छेले सबै लिलामका नाममा बाहिर हटाउँछ कि भन्दा होइन, तिमीले सबै लिलामका नाममा एउटा बेस त बनाइदिनुपर्छ। किनभने हामीले पहिलोपटक नयाँ व्यवस्था गर्दै थियौँ। हामी सबै म्याच्योर्ड भइसकेका थिएनौँ। अब चाहिँ हामी यो नियममा संशोधन पनि गर्न सकौँला। तर हिजो सोचेको कुरा के हो भने बाइन्डिङ गरेर वा मर्मत गरेर पुनः प्रयोग गर्न सक्ने पुस्तक छ भने त्यो छुट्याऊ। झुत्रै छ तिमी प्रयोगै गर्न सक्दैनौ भने त्यसलाई छुट्याऊ। अरू 3टा चाहिँ हटाउने गरी अथवा हटाउने गरी मापदण्डमा नर्मल्ली एउटा पुराना संस्करण भयो अथवा पुरानो इस्यु नै भएको छैन अथवा पुरानै भयो, यस्ता कुराहरू चाहिँ तपाईँ छुट्याऊ भन्यो। छुट्याएकोलाई चाहिँ यसले के भन्यो भने तिमीले छुट्याएको यो क बमोजिमको किताब चाहिँ 3 महिनाभित्र मर्मत गरेर फेरि प्रयोगमा ल्याऊ। जहिले पनि होइन कि बाइन्डिङ गर्नु छ भने छेउमा नराख, 3 महिनाभित्र त्यसलाई बाइन्डिङ गरेर ल्याऊ। अनि ख बमोजिमको पुस्तक चाहिँ यो लगत कट्टा गर र झुत्रो कागजको रूपमा डिलाम बिक्री गर। ख भनेको पुनः प्रयोगै हुँदैन भनेर तिमीले चाहिँ त्यसलाई लिस्ट गर। 1, 2, 3, 4, 5 यो किताब यति यति मूल्यको यो एक्सेसन नम्बर भएको किताबहरू चाहिँ झुत्रा हुन्, अब हामी प्रयोग गर्न सक्दैनौँ भन। त्यसलाई चाहिँ व्यवस्थापन समितिको निर्णय गर। पुस्तकालय व्यवस्थापन समिति भनेको छ पुस्तकालय विकास समिति वा पुस्तकालय व्यवस्थापन समिति के हो त्यसबाट निर्णय गर। निर्णय गरेर त्यसलाई चाहिँ अब त्यो झुत्रा कागज भयो। अब त्यसपछि त्यसलाई चाहिँ लगत कट्टा गर। त्यहाँ लेख कि यो पुस्तकालय विकास समितिको यो निर्णयबाट हाम्रो यो चाहिँ झुत्रो किताब भने लगत कट्टा गरिएको भनेर लेख र त्यो भएका ती झुत्रा कागज जति छन् अब झुत्रा कागजको रूपमा अब लिलाम गर्ने काम चाहिँ गर भनेको छ। तर त्यो चाहिँ बाहेकका अरू चाहिँ ग, घ र ङ बमोजिमका पुस्तकालय चाहिँ पुस्तकहरू जुन छ नि यो पुराना जस्तै पाठ्यक्रममा आदि लेखेका पुरानो संस्करण भयो सम्बन्धित विषय सञ्चालन नभएको कारणले पाठकले प्रयोग नगरेका पुस्तक लेनदेन इस्यु राखेको 10 वर्षमा कसैले नलाएका यिनीहरू चाहिँ यो 3टा चाहिँ के भनेको छ भने फेरि 3टा भन्ने बित्तिकै सबै पठाउ चाहिँ भनेको छैन। यसमध्येका यी 3टै मध्येका जति चाहिँ यस पुस्तकालय अघि आयो भने त्यहाँ त एउटा समिति बनाउँछौँ। त्यो समितिले चाहिँ त्यसलाई छानेर जति लाइब्रेरीमा राख्ने हो राख। नभएका 3टा अरू पुस्तकहरू चाहिँ हस्तान्तरण गर्ने गरी निर्णय गर र त्यो हस्तान्तरण गर्नलाई चाहिँ हामीले एउटा आधार तोकेका छ। त्यो आधार भनेको के हो भने पहिलो आधार चाहिँ विश्वविद्यालय क्याम्पस वा निकायका पुस्तकालयलाई देऊ। जस्तै कति किताबहरू कस्तो हुनसक्छ भने तपाईँको क्याम्पसलाई काम नलाग्ने अथवा प्रयोगमा नआउने तर अर्को क्याम्पसमा प्रयोगमा आउने। जस्तै कतिवटा विषयहरू हामी क्याम्पसहरूमा हटाउँदै जान्छौँ, कुनै क्याम्पसमा थप्दै जान्छौँ, कुनै क्याम्पसमा हटाउँदै जाँदाखेरि यस्तो प्रब्लमहरू आउँछ र यो समस्यालाई सजिलै सहज गर्न सकिने के भन्दा यो किताब यसरी फल्ना जस्तै केन्द्रीय पुस्तकालयलाई चाहियो भने तपाईँसँग मल्टिपल कपी छ, तपाईँलाई चाहिएन भने अर्को क्याम्पसमा कपी नै छैन भने त्यसलाई चाहिएला 2टा अथवा त्यसलाई अलिक बढी चाहिएला। अब कति रिफरेन्स किताबहरूमा त्यस्तो देखिएको छ। एउटा क्याम्पसमा त्यो कोर्स थियो तर अचल चल्दैन, अर्को ठाउँमा चाल्छ भने त्यहाँ पठाउन सक्नुहुन्छ। त्यसैले विश्वविद्यालय क्याम्पस निकाय पुस्तकालयलाई तपाईँ चिठी लेखेर एउटाले अर्कोलाई चिठी अथवा कागज सामान्य हस्तान्तरण गरेका आधारमा तपाईँ पठाइदिन सक्नुहुन्छ। यसमा न बेरुजु लाग्ने, के हुने, यता हुने, उता हेर्ने, भोलि कसैले प्रश्न उठाउने, कहीँबाट छानबिन हुने केही पनि हुँदैन। त्रिभुवन विश्वविद्यालयको एउटा निकायबाट अर्को निकायमा पुस्तकालय दिनलाई सजिलै डोनेट गर्न सक्नुहुन्छ। अर्को चाहिँ होइन अब हाम्रो क्याम्पस निकायका पुस्तकालयहरू पनि काम लाग्दैन अथवा त्यो किताब लिन चाहँदैनन् अथवा अर्कोमा लगेर प्रयोग गर्न सकिँदैन भने चाहिँ सामुदायिक वा सार्वजनिक पुस्तकालयहरूलाई दिन सक्नुहुन्छ। सामुदायिक सार्वजनिक पुस्तकालय हाम्रो यहाँ अलिकति हेर्दा के हो भने हामी यो पब्लिक एसेट नै हो किताब भनेको चाहिँ यदि तपाईँलाई प्रयोग हुन्न भने बाहिर गए पनि सर्वसाधारणले नै प्रयोग गरोस् है भनेर हाम्रा बाहेक दोस्रो प्राथमिकता सामुदायिक सार्वजनिक पुस्तकालयलाई दिनुहोस् भनेका छौँ। अर्को सार्वजनिक सामुदायिक पुस्तकालयले पनि गरेनन् भने प्राथमिकता क्रमै भनेका छौँ सामुदायिक क्याम्पस पनि आखिर समुदायले चाहिँ स्थापना गरेको क्याम्पस हो, सामुदायिक क्याम्पसको पुस्तकालयलाई दिन सक्नुहुन्छ भनेर हामीले अलिकति प्र्याक्टिस चाहिँ हाम्रोमा चाहिँ त्यो जुन मैले अघि तपाईँलाई एउटा उदाहरण दिएको नेपाली किताब थियो हाम्रोबाट हटिसकेको थियो। हामी आइए हटेपछि त तर +2का धेरै सामुदायिक क्याम्पसले त्यो किताब मागेका थिए, उनीहरूकोमा त्यो चल्थ्यो र उस्तै कोर्स थियो, तर हामी त्यति बेला नियम नभएको कारणले दिन सकेनौँ। अर्को चाहिँ सार्वजनिक विद्यालयलाई पनि दिन सक्नुहुन्छ। कति किताबहरू त्यस्ता डिक्सनरी लगायतका कुराहरू तपाईँसँग मल्टिपल कपी भइसक्यो, नयाँ किनिसक्नु भने हटाएर तिनीहरूलाई दिनु, उनीहरूलाई पनि प्रयोग गर्नेहरू हुँदो रहेछ। त्यो पनि सार्वजनिक विद्यालय पुस्तकालय। अब यो पनि भएन भने सामाजिक संस्था पुस्तकालयहरूलाई पनि दिन सक्नुहुन्छ। यो खासमा हामीले फोकस गरेको चाहिँ यो पब्लिकमै जाओस् है, किनभने यो त हामी पब्लिक युनिभर्सिटी हाम्रो सम्पत्ति चाहिँ जाओस्, व्यक्तिगतमा जाँदा चाहिँ नजाओस् भन्ने किसिमले हामीले हस्तान्तरणको कुरा गरेका छौँ। अब यसरी हस्तान्तरण तपाईँ निर्णय गर्नुभयो, आएन कोही मान्छे लिन, होइन? तपाईँ छुट्याएर भने राख्नुभयो।
भन्नु पनि भन्नुभयो, सबैसँग तपाईँ त्यहाँ पब्लिक सूचना त गर्नु न, तर तपाईँको सम्पर्कबाट न विश्वविद्यालयका अरू निकाय पनि आएनन्, सामुदायिक सार्वजनिक निकाय पनि आएनन्, विद्यालय क्याम्पसहरू पनि आएनन् भने तपाईँ चाहिँ 3 वर्षपछि त्यो अब यसै पनि तपाईँ प्रयोग गर्नु। त अब अघि भने जस्तै तपाईँ त्यो निर्णय गर्नुहुन्छ, ल यो चाहिँ किताब कसैले पनि लगेन, त्यसैले यसलाई पनि लगतकट्टा गर्ने भनेर निर्णय गरेर तपाईँले हटाउन सक्नुहुन्छ। र त्यसका लागि चाहिँ त्यो सबै यी कामका लागि सबभन्दा चाहिँ यो पुस्तकालय विकास समिति तपाईँहरूको जुन छ, तपाईँहरूको क्याम्पसमा हुन्छ, अथवा पुस्तकालय व्यवस्थापन तथा विकास समिति हामीले भनेका छौँ। कहीँ चाहिँ पुस्तकालय विकास समिति मात्रै भन्ने गरेका छौँ, कहीँ पुस्तकालय व्यवस्थापन तथा विकास समिति भनेका छौँ। तिनीहरूले निर्णय गरेर सबै तिनीहरूलाई यो दायित्व चाहिँ हामीले त्यो समितिलाई दिएका छौँ। किनभने फेरि भोलि तपाईँ अलिकति किताब हटाउनु छ, फेरि त्यहाँबाट उठाऊ, त्यहाँबाट फेरि केन्द्रमा स्वीकृति लियो, अनि यता गएर अर्को समिति बनाऊ, यो धेरै झन्झटिलो बनाउन सकिँदैन। जुन अब त्यो लाइब्रेरीको सबभन्दा ठुलो निकाय, सबभन्दा बढी जिम्मेवार हुनुपर्ने निकाय भने के अरे त्यही यही समिति हो। त्यसैले यी सबै कुरामा त्यो इन्भल्भ भएर यसरी चाहिँ हामी लगतकट्टा गर्न सकिन्छ भन्ने आजको छलफलको केन्द्र हो। मैले मेरो कुरो चाहिँ छोटोमा चाहिँ टुङ्ग्याएँ। अनिताजी अब सुरु गर्नु। धन्यवाद सर। सरले आज हामीलाई पुराना पाठ्य सामग्रीहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जानकारी दिनुभएको छ। यी कतिपय कुराहरू हामीलाई थाहा हुँदाहुँदै, नियमका बारेमा थाहा हुँदाहुँदै पनि अझै पनि व्यवस्थापन गर्न सहज भइ नराखेको अवस्था पनि छ। अब यसै सन्दर्भमा रहेर यहाँ उपस्थित हुनुभएका सर म्यामहरूले चाहिँ सरसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र म आफै पनि पुस्तकालय कर्मी भएको कारणले गर्दा मेरो जिज्ञासा चाहिँ म अन्तिममा राख्नेछु। किशोर सुवेदी सरले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। किशोरजीले चाहिँ काम सुरु पनि गर्नुभएको छ हैन? हस् नमस्कार विहिन सर लगायत सम्पूर्ण यहाँ उपस्थित सरहरू, म्याडमहरू, धन्यवाद अनिता म्याडम। हाम्रो पोखरामा सुरु गर्न त खोजेको यो कस्तो भन्दाखेरि चाहिँ पुरानो किताबहरूको त के एकदम झुत्रा भएर यो 17 सालमा स्थापना भएको, अनि त्यस बेलादेखिका किताबहरू त्यो डम्पिङ भएर बसेको, त्यो किताब चलाइसक्नु पनि छैन र त्यहाँ किताब पुरै च्यातिएर धुजा भएको छ। त्यो किताब कति नम्बरको किताब हो भन्ने पनि थाहा छैन, टाइटल पनि छुटिन्न। अनि यो अलिकति व्यवस्था के भन्दाखेरि त्यो किताबको पुरै त्यो लागत मूल्य सहितको लिस्ट तयार गर्नुपर्ने, त्यसले गर्दाखेरि अलिकति समस्या हुँदो रहेछ विष्णु सर। काम एउटा बनाउँदैछु, त्यहाँ साथीहरू बनाइराख्नु भएको छ, तर त्यो किताबहरूको त्यो लागतको निकाल्ने एकदम गाह्रो हुँदो रहेछ सर। त्यस्तो गर्न सकिन्छ। यसलाई मैले टुङ्ग्याइहालेँ, तपाईँको कुरालाई चाहिँ म सजिलै टुङ्ग्याउँछु। के गर्ने भने भित्र कतै एक्सेसन नम्बर भेटियो भने, शीर्षक भेट्नुभयो भने, भित्र नम्बर कतै एक्सेसन नम्बर भेट्नुभयो भने लागत त नखुलेको भनेर लेखिदियो हुन्छ। रजिस्टरमा छ भने रजिस्टरमा मूल्य खुल्न सक्छ, तर रजिस्टरमा छैन भने चाहिँ तपाईँले लागत नखुलेको भनेर लेख्न सक्नुहुन्छ। त्यो के सर एक्सेसन नम्बर पनि छैन एउटै किताबको, अब त्यो फक्ला फुक्लो भएको छ सर, टाइटल पनि चिनिन्न, अनि कभर पनि छैन, भित्र पान्न छन् सर, त्यस्ता छन्। अनि पुरै त मुसाले काटेर धुजा भएको छ, त्यो किताब चलाइसक्नै छैन कि त्यो। अनि त्यो त्यस्तो छ, त्यसले गर्दाखेरि न रेकर्ड राख्न सकियो, न अगाडि बढ्नु पनि त्यो कसरी बढ्ने भन् जस्तो भएर सर। अनि त्यस्ता किताबहरूलाई चाहिँ सकिँदैन। अब त्यो तपाईँसँग रेकर्ड नै भएन, एक हिसाबले भन्दा त्यो त हामीसँग रेकर्ड नै नभएको कुरालाई त एकमुष्ट हटाउन पछि चाहिँ यस्तो गर्न सकिन्छ। तपाईँ क्लियर गर्नु, एकचोटि कति सकिन्छ त्यति क्लियर गर्दै गएपछि हामीसँग चाहिँ अर्को मिनाएका अर्को नियम पनि छ नि त। त्यसैले तपाईँले चाहिँ यो सबै हामीले यति चाहिँ हामीले नियमसङ्गत रूपमा हामीले हटायौँ र यतिको चाहिँ हामीसँग केही थुप्रो चाहिँ छ, तर हाम्रो चाहिँ रेकर्डबाट देखिँदैन। त्यसैले यो एक्सेसन नम्बरको तपाईँको भएको त तपाईँ भेट्नुहाल्नुहुन्छ, भएको तपाईँ भेट्नुहुन्छ भनेपछि त योभन्दा बाँकीको चाहिँ तपाईँ कन्भिन्स गर्न सकेपछि त भोलि कार्यकारी परिषदले त जति पनि मिना गर्न सक्छ, त्यति बेला पठाएर हामीले सेरिडको चाहिँ मैले केही वर्ष अगाडि कार्यकारी परिषदले अब त्यो कसैले व्यक्तिको नियतले होइन,
तर चाहिँ यस्तो यस्तो भएका कारणले यो रेकर्डमा नदेखिएको भनेर कार्यकारी परिषदले कन्भिन्स भएर त्यो मिना गरेको छ। त्यसभन्दा अस्ति नै पनि अर्को एउटा ठाउँको पनि तपाईँले भने जस्तै कतिको मूल्य नखुलेको, कतिको मिति नखुलेको, कतिको राम्रोसँग नाम पनि नखुलेको पनि त्यस्तै गरी चाहिँ मिना गरेको छ। त्यसैले गर्छ। पछि तपाईँ अलिकति काम आफ्नो सक्ने लेभलको काम सक्नुभयो भने कन्भिन्स गर्न पनि सजिलो हुन्छ। तपाईँले 10,000 त्यसरी सिद्ध्याउनु भयो भने त अनि अर्को 1200 1400लाई अथवा 1600लाई हामी 10,000 यसरी टुङ्ग्यायौँ। त्यसैले 10-12,000 अरू चाहिँ यति चाहिँ हाम्रो रेकर्डमा नदेखिएको भएकोले मिनाका लागि भनेर लेख्न सक्नुहुन्छ। त्यसरी पनि हामी टुङ्ग्याउन सक्छौँ। त्यसको लागि भनेको पुस्तकालय व्यवस्थापन समितिले पहिला तपाईँ अलिकति काम गर्नु अनि यो पृष्ठभूमिमा चाहिँ कार्यकारी परिषदसम्म आउने गरी पठाउनु भयो भने तपाईँले गरेको काम सँगसँगै त्यसमा एउटा विश्वास आर्जन हुन्छ नि। यतिकै गर्दा के गर्यो भन्ने हुन्छ। तपाईँले जुन जति छुट्याउन सकिन्छ त्यति काम सकिहाल्नु, अरूलाई चाहिँ त्यसरी प्रोसेसबाट अगाडि बढाउनु भयो भने गर्छ। आखिर कन्भिन्स गर्ने कुरा न हो जम्मै। कार्यकारी परिषदसँग त्यो अधिकार छ। त्यसो भने त अहिले त भनेको त्यही अघि जुन हजुरले भन्नुभएको थियो नि सर, जति अहिले तपाईँको रेकर्डबाट भेटिने, एक्सेसन नम्बरबाट देखिने, अनि झुत्रा भएको कतै न कतै रेकर्ड देखिने, कतै न कतै मूल्य खुल्ने वा नखुल्ने, त्यो भनेर नखुलेको मूल्य नखुलेको नि भयो भने त्यो पनि राखेर त्यति चाहिँ तपाईँ टुङ्ग्याउनु। अर्को तपाईँले मुसाले काटेको, पानीले भिजेको, पल्टाउनै नसकिने केसहरूमा चाहिँ फोटै राखेर भयो भने यस्तो यस्तो केस छ, अब यिनीहरू चाहिँ यिनै मध्येका हुन्, त्यसैले मिना गरौँ भनेर तपाईँ पठाउन सक्नुहुन्छ। त्यो भयो भने त फेरि यो एक्ज्याक्ट रेकर्ड चाहिँ कहिले पनि नरहने भयो है सर लाइब्रेरीको, है? होइन, एक्ज्याक्ट रेकर्ड रहने भयो नि त। त्यो मिना गर्नु त मिनाबाट हटाएपछि त तपाईँसँग एक्ज्याक्ट रेकर्ड रह्यो नि त। तपाईँले अहिले हटाउनुहुन्छ भनौँ न 5,000 तपाईँ किताब हटाउनु भयो, त्यहाँबाट त्यसपछि तपाईँसँग रहेका किताब चाहिँ तपाईँले रेकर्ड निकाल्नुभयो। जति हटाउनु पर्ने हटाइसकेपछि तपाईँसँग भएको किताब निकाल्नुभयो। त्यसपछिको बाँकी त तपाईँसँग एक्सेसन नम्बरमा भएको, किताब नभएको जतिको रेकर्ड त त्यसपछि निक्लिहाल्छ। अनि त्यति किताबका लागि चाहिँ मिनाका लागि ल्याइ पठाउनु भयो। त्यसलाई पनि तपाईँ लगत कट्टा गर्नुभयो भने त तपाईँसँग जति किताब छ त्यति हुन्छ। अनि त वर्षको एकचोटि मात्रै अहिले भनेको काम गरे भयो नि त। त्यो के अरे मैले उसो गर्न खोजेको सर, अहिले म ठ्याक्कै ठप्पै रोकिएको केमा छ भन्दाखेरि सर, मैले हटाउने जतिलाई के अरे एकातिर छुट्याएर राखेको छु। अनि त्यो रेकर्ड राख्ने काम पनि भइरहेछ। तर त्यो डम्पिङमा गएपछि केही गर्नै सकिएन। त्यसलाई त्यहाँ अहिले त्यतिकै छोड्नु। पहिला सजिलो चाहिँ तपाईँले काम गर्नको हिसाबले सजिलो कपीहरू खोज्नु। अहिले रेकर्ड भेटिने कपी खोज्नु पहिलो लटलाई। हजुर, कमसेकम 500 5,000 500 हुन्छ कि 1000 हुन्छ कि 1500 हुन्छ कि 2000 5000 कति सक्नुहुन्छ त्यति पहिला काम सक्नु त। अनि त्यसपछि दोस्रो लटमा तपाईँले भनेकोमा अर्को आइडिया निकालौँ। हुन्छ सर। हाम्रोमा त अहिले यो पुस्तक यो व्यवस्थापन भने एउटा त्यही पुस्तकालय व्यवस्थापन समितिले सिफारिस गर्छ। अनि कार्यकारी र क्याम्पस व्यवस्थापन समितिले पनि एउटा कमिटी बनाएको छ सर, 3 सदस्य। अनि त्यो कमिटी काम गरिरहेको छ। समितिको सिफारिसमा पुस्तकालय विकास समितिको निर्णयबाट तपाईँ हटाउनु हुन्छ। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। हस्, थ्याङ्क यू सर। हस्, नमस्कार। धन्यवाद किशोर सर। अब ज्ञान कुमारी पराजुली म्याम आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। ज्ञान कुमारी म्याम। उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई मेरो नमस्कार। म पोखरा नर्सिङ क्याम्पस पुस्तकालय शाखा प्रमुख। हामीले चाहिँ आजको कुरा जुन आइरहेको थियो टपिकमा म्याडम, हामीले त्यो गर्दैछौँ। हामीले यो रातो किताबको 86 ग अनुसार आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियमको त्यो अनुसार हामीले चाहिँ लगभग हाम्रो एसेसन रजिस्टरमा 11,800 समथिङ किताबहरू छ। र अहिले हाम्रो चाहिँ सफ्टवेयरमा चाहिँ 5,235 थान किताब मात्रै छ। र हामीले चाहिँ लगभग 6,600 किताबहरूको मध्ये 4,000 त हामीले चाहिँ झुत्रा पुस्तक र त्यो पहिल्यैदेखि गरेको, अनि हामीकोमा सिएमए क्याम्पस पाल्पा अनि अन्य यस्ता भरतपुरबाट ल्याइएको किताबहरू पनि थियो। एकदम भद्रगोलै थियो। सुरु गर्न त हामीलाई बहुत गाह्रो भयो है यसलाई। अनि हामी त्यही रातो किताब अनुसार नै पुस्तकालय व्यवस्थापन समितिले सिफारिस गर्यौँ क्याम्पस प्रशासनलाई। र क्याम्पस प्रशासनले चाहिँ 3 जना कमिटी उपसमिति बनाएर त्यसले चाहिँ हामीले 76 सालदेखि हामीले काम सुरु गरेको, 76-77 साउनमा काम सुरु गरियो।
अनि त्यस पछाडि गर्दै जाँदाखेरि के भयो भने हामीले त्यो 1 नम्बरको त बाइन्डिङ गर्ने पनि गऱ्यौँ कको खको पुनः प्रयोग नहुने झुत्रा पुस्तक भनेर त्यो पनि हामीले चाहिँ लिलाम गऱ्यौँ झुत्रा कागजको रूपमा। अनि त्यस पछाडि हजुर अनि ग घ म जुन छ नि यो 3टाको यो 3वटा किताबको टपिकको चाहिँ हामीले अहिले चाहिँ प्रोसेसमै छ। 4 पटकसम्म हामीले नोटिस निकाल्यौँ 6 महिनाको टाइम राख्ने भन्ने छ होइन हाम्रो रातो किताबमा। त्यो अनुसार गर्दाखेरि अहिलेसम्म एकजनाले पनि हामीलाई कन्ट्याक्ट गर्नु भएन। सोध्न चाहिँ मलाई कसरी गर्नुभयो भनेर 4-5 वटा क्याम्पसबाट चाहिँ फोन आयो। म आफै इस्यु रिटर्न सबै र यो हामीले घरसम्म जाँदाखेरि अस्ति हामीले चाहिँ के अरे असोज 1 गते नोटिस निकालेका छौँ। 4थो नोटिस सार्वजनिक विद्यालयका पुस्तकालयहरूलाई भनेर वेबसाइटमा पनि राखेको छ हाम्रो क्याम्पसको। यो नोटिस लगायत त्यो 2609 थान किताबहरू छन् अब हामीले दिनुपर्ने। ठीक छ हजुर यो अनुसार अब हजुर अलिअलि चिने जानेकालाई लगेछन् भने जस्तो कहिले टपिक्स हेरेर चाहिँ रोजेर लान्छन् भने चिने जानेकाले लगे हो। नत्र यो अहिले हामीले के भन्यो हजुर किन भन्दा मैले कतिलाई फोन पनि गरेँ कि सामुदायिक पुस्तकालय हो अनि त्यहाँको लाइब्रेरीको सर के प्लिज म्याडम हामीलाई त पत्र पनि नपठाउनुहोस् किताब पनि नपठाउनुहोस् हामीकोमा त यस्तो नयाँ अब हजुरहरुको 2 वर्ष त झन्डै भइसकेछ भइसक्यो सर। अब यो चाहिँ अब हटाइदिनु बाँड्दिनु अब कहीँबाट लग्यो कसैले लाग्यो भने ठिकै छ। यो बाहेक अझ हाम्रो त के थियो भन्दा 40 सालदेखि कार्यरत कर्मचारी त ठाउँ ठाउँमा जानुभयो। अब त्यो नियत खराब नियतले पनि हैन काम गर्दा गर्दै मिसप्लेस भइहाल्दो रहेछ के। अनि त्यो बाहेक हामीले चाहिँ रजिस्ट्रार कार्यालयमै पठाएर 307 थान किताबहरू पनि नभेटिएका भनेर त्यसलाई चाहिँ अब यो आर्थिक वर्षमा हाम्रो उहाँबाट स्वीकृत पाएको छौँ। त्यसको लागि पनि लगत कट्टा गर्ने प्रोसेसमै छौँ र यो त कोही पनि आउनुहुँदो रहेछ। लास्टमा गएर हामीले 3 वर्ष भुक्तान गरिसकेपछि झुत्रा कागजमै लिलाम गर्ने होला जस्तो लाग्छ। हामीले चाहिँ स्टार्ट गरेर लगभग अन्तिममा आएको छौँ सर। हस् हस् हजुर सर। धन्यवाद ज्ञान कुमारी म्याम। धेरै धेरै धन्यवाद। मोदनाथ सर सरले आफ्नो जिज्ञासा हजुर सबैलाई नमस्कार। विष्णु सरको प्रस्तुति पनि हेरियो सुनियो होइन। अनि अलिकति मलाई लागेको कुराहरू राख्न मन लाग्यो कि म छोटोमा राख्छु। अब मैले पनि अब क्याम्पसमा भोजपुर क्याम्पसमा हुँदाखेरि पुस्तकालयको अवस्था चाहिँ एकदमै चाहिँ नचाहिने पुस्तकहरू बढी भएको कारणले अव्यवस्थित भएको जस्तो मलाई लागिरहेको थियो। तर अब यो पुस्तकालय व्यवस्थापन समिति हुन्छ यसले चाहिँ यसरी गर्नुपर्छ भनेर नियममा भएकै व्यवस्थालाई पनि त्यहाँ चाहिँ प्र्याक्टिस भएको थिएन। अब अहिले क्याम्पसहरूमा यो भइराखेको रहेछ त्यो खुसीकै कुरा छ। र मलाई लागेको चाहिँ के भन्ने हरेक क्याम्पसमा चाहिँ यो पुस्तकालय व्यवस्थापन समिति भनेर सक्रिय बनाउनै पर्ने रहेछ। र क्याम्पसहरू तहमा चाहिँ पुस्तकहरूको हरेक आर्थिक वर्षमा अद्यावधि गर्नुपर्ने पठन पाठन हुने पुस्तकहरू चाहिँ धेरै शिक्षकहरूले लगेर पुस्तकहरू वर्षौंसम्म फिर्ता नगर्ने तर विद्यार्थीले चाहिने पुस्तक पनि नपाउने अवस्था धेरै देखियो। अद्यावधि गरेपछि चाहिँ शिक्षकहरूले पनि पुस्तकहरू नवीकरण गरेर लैजानुपर्ने व्यवस्था गर्दा उचित हुन्छ कि पुस्तकहरू अपडेट गर्ने कुरामा भन्ने लाग्यो। अनि अर्को चाहिँ त्रिविका फेज आउट भएका प्रवीणता प्रमाणपत्र तहका पाठ्य पुस्तक र सन्दर्भ पुस्तकहरू चाहिँ डुप्लिकेट प्रतिहरू सबै हटाउने र एक प्रति मात्रै अभिलेखको लागि राख्ने गर्दाखेरि क्याम्पसहरूको लाइब्रेरी अलि हल्को हुन्थ्यो कि। अनि झुत्रा अभिलेख पुस्तकालयमा मात्र होइन केन्द्रीय कार्यालय लगायत अन्य निकायको प्रशासनिक झुत्रा कागज पनि नष्ट गर्ने प्रक्रिया गर्नुपर्छ जस्तो मलाई लाग्यो। किनभने अफिस सार्नु पर्दा सबैभन्दा बढी झुत्रा कागजका पोका सार्नु परेको र अफिसको स्पेस त्यस्तै कागजहरूले ओगटेको चाहिँ देखिएको छ। जस्तो केन्द्रीय कार्यालय अस्ति रजिस्ट्रार अफिस सार्दाखेरि पनि झुत्रा कागजहरूका पोका एकदमै बढी त्यहाँ चाहिँ देखिएको थियो अरू अफिसहरूको पनि। र अर्को कुरा चाहिँ त्रिवीको स्थापना कालदेखि नै सबै विषयको पाठ्यक्रमहरूलाई चाहिँ स्क्यान गरेर डिजिटल बनाएर पाठ्यक्रम विकास केन्द्र र सम्बन्धित दिन कार्यालयको वेबसाइटहरूमा अपलोड गर्ने र केन्द्रीय पुस्तकालय लगायत हरेक क्याम्पसका पुस्तकालयमा एक प्रति अभिलेख प्रयोजनले राख्ने बाँकी हटाउने गर्दाखेरि एउटा चाहिँ राम्रै हुन्थ्यो होला। अनि अर्को चाहिँ केन्द्रीय पुस्तकालयबाट जुन ISBN उपलब्ध गराइन्छ त्यो पुस्तकको चाहिँ डिजिटल प्रति नै माग गर्ने र तत्काल अपलोड गर्ने व्यवस्था गर्ने, प्रकाशित पुस्तक माग गर्ने व्यवस्था परिमार्जन गर्ने। यसले डिजिटल अभिलेख बढाउने र फिजिकल अभिलेख व्यवस्थित गर्न सहयोग पुग्ने देखिन्छ।
अर्को चाहिँ डिजिटल हस्ताक्षरको प्रयोग सम्बन्धी व्यवस्था गरेर स्नातकोत्तरदेखि माथि सबैका थेसिसहरू चाहिँ फिजिकल प्रति नमाग्ने, इमेलमा पिडिएफ प्रति माग्ने व्यवस्था गर्ने, वेबसाइट मार्फत पिडिएफ प्रति प्राप्त हुनेसम्मका पत्र पत्रिकाको डिजिटल पहुँचमा राख्ने, फिजिकल अभिलेख हटाउने भनेर मैले चाहिँ सुझाव स्वरूप यति कुरा राख्न चाहे। धन्यवाद। तपाईँले भन्नुभएकै कुराहरू सबै चाहिँ जेन्युन हुन्। एउटा चाहिँ आइएसबिएनको चाहिँ सकिँदैन, किनभने त्यो आइएसबिएन कपी भनेको हामीले दिने त नम्बर हो नि त उनीहरूलाई, हामीले दिने नम्बर हो, त्यो प्रपर्टी त उसैको हो। हामीले नम्बर दिएकै आधारमा तैँले यो कपी बुझा अथवा यस्तो कपी बुझा भन्न चाहिँ डिजिटल कपी बुझा भन्न त मिल्दैन, किनभने त्यो फेरि डिजिटलै आइएसबिएन पनि हुन्छ। तर त्यस्तो यो चाहिँ उनीहरूको त फेरि कमाउने कुरा पनि हो, कपिराइटसँग जोडिएको कुरा छ। तर अरू कुराहरू चाहिँ तपाईँले भन्नुभएको छ। अरू सबभन्दा त हामीलाई सर्टिफिकेट, हामीले अहिले पछिल्लो पटक चाहिँ किताबहरू किन्ने कुरामा अलिकति कम खर्च गरेर पुराना किताब त्यो लाइब्रेरीमा उयो पुराना चाहिँ किताबहरू चाहिँ रहेको भएको कारणले त्यो इन्टरमिडिएटको किताब चाहिँ व्यवस्थापन सबभन्दा पहिला जसले पनि सुरु चाहिँ त्यहीँबाट गर्नुपर्ने चाहिँ देखिन्छ हो। धन्यवाद नन्दा सर। अब जिज्ञासाका लागि कोही हुनुहुन्छ? हुनुहुन्न जस्तो। कोही हुनुहुन्न भन्ने सरलाई मैले नै एक दुईवटा कुरा सोध्ने भएँ। मेरो जिज्ञासा केही हदसम्म किशोर सरले राखि पनि सक्नुभयो। एउटा समस्या भनेको त्यही एक्सेसन नम्बर नपाउने, कोही बुकको भित्रको कपी मात्रै पाउने समस्या एउटा थियो। त्यो सरले भनिसक्नुभयो त्यसलाई कसरी गर्ने भन्ने। हामीले एक्सेसन नम्बर पाएसम्मलाई गर्ने अनि हाम्रो मूल्य पनि पाएसम्म गर्ने भन्ने कुरा त्यो समाधान भइसक्यो। अब यस पछाडि सर यसमा यहाँ हाम्रो पाठ्यपुस्तकमा अहिलेसम्म पुस्तकको मात्रै कुरा आयो। अब यो सँगसँगै जोडिएको पुराना थेसिसहरू पनि छन्। हाम्रो चाहिँ थेसिसहरूले जस्तै हाम्रोमा त अहिले 9वटा सब्जेक्टको मास्टर्स डिग्री सञ्चालनमा छ आरआर क्याम्पसमा। त्यसमा पनि हाम्रो 47-48 सालदेखि इङ्ग्लिसको मास्टर्स डिग्री सञ्चालन रहेको छ। 53 सालदेखि नेपालीको छ। हुँदै अब इकोनोमिक्स, पोलिटिकल साइन्स यिनीहरू थेसिस कपीहरू साँच्चै भन्नुपर्छ भने आधाभन्दा बढी लाइब्रेरीको भाग थेसिसले ओगटेको छ। 2073 सालमा म आइसकेपछि चाहिँ हामीले फिजिकल कपी थेसिसको लिएको छैन। लिएको छैन भन्दै पनि त्यहाँ छुटिरहेको के छ भने आइसकेपछि हामी फिजिकल कपी लिँदैनौँ। यो अहिलेसम्म जति आयो त्यसलाई लिने भनेर अगाडि बढ्दा 73 होइन 74 सालदेखि चाहिँ छैन। भन्दा पनि त्यहाँ के भयो भने विभागहरूमा सबै कुरा क्लियर पनि भएन र थेसिस आयो तर विभागमै थुप्रिएका छन् ती थेसिसहरू। यी कपी आएनन् कतिपय कपीहरू। अब त्यहाँ विभागले हामीले यो लिएका छौँ भनिरहनु भएको छ, हामी फिजिकल लाँदैनौँ भनिरहेका छौँ, गर्दाखेरि त्यो विभागमै थेसिस अड्किरहेका पनि छन्। अब यिनीहरूलाई डिजिटाइजेसन गर्ने भनेको ठुलो समस्या छ सर। कमसेकम पनि 4-5 हजार कपी थेसिसलाई डिजिटाइजेसन गर्न सजिलो छैन। एक हामीसँग लाइब्रेरीमा भएन, अरू 1000, 1200, 1500 अथवा 2000 कपीसम्म विभिन्न त्यहाँ भएका अरू विभागमा अड्किरहेका थेसिस छन्। अब यिनीहरूलाई डिजिटाइजेसन कसरी गर्ने? एक क्याम्पसको स्रोत साधनले पुग्दैन पनि, मेन पावरले पनि पुग्दैन। ती कपीहरूलाई फालेरै पठाइहाल्ने अवस्था पनि एक कपी हामीले डिजिटाइजेसन गरेर नराखुन्जेलसम्म त्यो पनि समस्या भयो एउटा कुरा। अर्को कुरा जस्तै हामीले हस्तान्तरणको कुरा गर्यौं। हस्तान्तरण अहिले धेरै ठाउँमा लिन समस्या नै छ, किनभने कतिपय एनजिओ, आइएनजिओ अथवा अरू नै सङ्घ संस्थाहरूले धेरै जस्ता रिमोट एरियाका भए अरू सामुदायिक पुस्तकालयहरूमा नयाँ नै पुस्तकहरू प्रोभाइड गरेर त्यहाँ पुस्तकालय सञ्चालन गर्न, सुचारू गर्न, सञ्चालन गर्न सहयोग गरिरहेको अवस्था पनि छ। त्यो अवस्थामा हाम्रा पुराना किताबहरू लग्ने अवस्था पनि भएन। अर्को कुरो हामीसँग भएको भनेको पाठ्यक्रममा आधारित पुस्तकहरू बढी हुने गर्छन्। साहित्यका भन्दा अरू भन्दा पनि पाठ्यक्रममा आधारित पुस्तकहरू
बढी हुन्छन्। तिनीहरू भनेको फेज आउट भएका, डेट आउट भइसकेका नै हुन्छन् र त्यो ठाउँमा डेट आउट भइसकेका पुस्तकहरू त्यो ठाउँमा पनि काम लाग्दैनन्, त्यहाँ जाँदैन, त्यो भएन। अब लिलामको कुरा गर्दा हामीले लिलाम कसलाई गर्ने, त्यो लिलाम गर्ने संस्था खोज्ने, त्यसलाई साँच्चै धुल्याएरै लान्छ कि अथवा भोलि साँच्चै हाम्रो चटपटेमा बेचेर गयो र आरआर क्याम्पसको छाप लागेको एउटा कपी चटपटेवालाको हातमा पुग्यो भने त्यसले भोलि बजारमा समाचारको रूपमा पनि लिन्छ। आरआरका बुकहरू चाहिँ बजारमा छ्यास्ती बाहिर फिजिएका छन्, हामीले लिलामै गरे पनि त्यो अवस्थाको समाचारहरू आउन सक्ने सम्भावनाहरू पनि देखिरहेका छौँ हामीले। हाम्रो आरआरमा अड्केको चाहिँ एउटा कुरा मेन पावरको कमी छ, ती थुप्रेको एउटा अब 64,000 बुकमा हामीले रेकर्ड गरिसक्यौँ अहिलेसम्म। हामीले कुवामा इन्ट्री गरिसक्दा 64,000 रेकर्डेड बुकमा 20,000 बुक मात्रै हामीले कुवामा इन्ट्री गर्न सक्यौँ भनेपछि योभन्दा हामीले 44,000 बुक त हाम्रो बाहिर छ। त्यो भनेको लिलाम गर्ने अथवा हटाउने बुकहरू हुन् अथवा यसभित्र कति फिर्ता नभएका बुकहरू होलान्, त्योभन्दा बाहेकका बुकहरू भनेको त लिलाम गर्ने नै बुकहरू भए। त्यो निकालेर रेकर्ड निकाल्न सक्ने एउटा मेन पावरको अभाव छ। अर्को हामीलाई परेको समस्या भनेको यो नै, लिलाम कसलाई गर्ने त भन्ने कुरा समस्या रहेको छ। अब सरले यो कुराको चाहिँ जस मेरो जिज्ञासाको हल गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यस्तो हो, हामी थेसिस चाहिँ त्यो एकदम प्राइमरी डकुमेन्ट हो। अघि पनि हामीले भनेका थियौँ प्राइमरी डकुमेन्ट चाहिँ हटाइहाल्नु हुँदैन। तर अब यो समस्या हामीसँग छ भनेपछि हामीले त्यो सेन्ट्रल लाइब्रेरीमा एक कपी चाहिँ त्यहाँ राख्ने व्यवस्था गर्ने कि त्यो चाहिँ बसेर छलफल गरौँला। अर्को डिजिटाइजेसन पनि हामी यदि सेन्ट्रल लाइब्रेरीले अलिकति अगाडिदेखि अरू केही क्याम्पसहरूले हामीले डिजिटल कपी ल्याएको छौँ भने पुराना थेसिसहरूकै लागि पनि अलिकति रिसोर्स खोजेर स्क्यान गरेर हाम्रो डेटाबेसमा रहने गरी व्यवस्था गर्न सकिएला। त्यसलाई अहिले चाहिँ हटाउने भनेको जुन हामीले अरू किताबहरू बजारमा पाइने कपी पाइने कुरालाई जस्तो थेसिसलाई सजिलो गरी हटाइहाल्नु हुन्न भन्ने लाग्छ। भोलि होइन इस्यु ठुला मान्छे बन्यो अरे कोही मान्छे त्यसको थेसिस यस्तो थियो भन्ने इस्यु नै आयो भने पनि त्यो खै त कपी भन्नला होइन। अघिल्लो पटक प्रधान न्यायाधीशको जन्ममितिको आधारमा हाम्रा क्याम्पसहरूमा डाटा हेर्न खोज्न मान्छेहरू गए, कसको अक्षर थियो के थियो भनेर पनि खोज्न हिँड्यो। त्यसैले यो चाहिँ थेसिसको हिसाबमा चाहिँ तपाईँले भन्नुभएको सोलुसनको लागि यसलाई डिजिटाइजेसन जानैपर्छ। त्यति बेलालाई के गर्ने, रिसोर्स कहाँबाट खोज्ने र त्यसको एउटा मास्टर कपी चाहिँ सकिन्छ। अब क्याम्पसहरूमा राख्न सकिन्छ भने सेन्ट्रल लाइब्रेरी सकिन्छ कि त्यसलाई चाहिँ एउटा सोच्न सकिएला। यसलाई अलिक फरक किसिमले सोचौँला। तर त्यसलाई हामी कुनै दिन रिसोर्स खोजेर डिजिटाइजेसनमा जानुपर्छ भन्ने लाग्छ। अर्को अब एउटा समस्या अघि पनि भन्नुभयो, हामी पहिला चाहिँ किताब माग्न खोज्न बढी आउँथ्यो। त्यो बेला हामीले यो नियम बनाउँदासम्म पनि हामीलाई हाम्रो दिमागमा राखेको के भने भोलि लिलाम गर्ने नाममा राम्रै किताबहरू पनि लिस्टमा राखेर फेरि केही सरकारी कार्यालयहरूको सोफा घर पुग्ने जस्तै हुन्छ कि भन्ने डरले पनि यहाँको राम्रो पोहोर किनेको चाहिँ डिक्सनरी अनि अहिलेको लिस्टमा राखेर हामीसँग धेरै ठाउँमा चाहिँ नियम बनाउँदा सकारात्मक मात्रै सोचेर हुँदो रहेछ, नकारात्मक सोच्नु पर्ने रहेछ भन्ने हिसाबले हामीले त्यो पनि सोचेको। अर्को के अनुभवले पनि के भन्छ भने हामीले क्याम्पसमा यो पुराना किताबहरू नभेटिने, सरहरूले लाने, रिटायर्ड हुने बेलामा आउने, अनि एउटा नयाँ किताब जे भए पनि काम लाग्ने किनिदियो भने मान्ने भनेर हामीले पब्लिक हितमा प्र्याक्टिस गऱ्यौँ। जुनसुकै किताब किनिदियो सब त्यही किताब पाइँदैन, पुरानो हो, कहिले हो, 36 सालमा लगाएको छ, 40 सालमा लगाएको छ। तर भइदियो के भन्नुहुन्छ भने सबैले त्यो बसाइ किन्दै दिन थाल्यो, बसाइ 30 रुपियाँमा आउने। त्यसैले कहिले कहिले सकारात्मक मात्रै सोचेर हुन्न भनेर यसमा चाहिँ हामीले त्यो को भोलि प्र्याक्टिस हुन्छ कि यहाँबाट लिलाम गर्ने नाममा चाहिँ चाहिने किताबमा छुट्याइदिएर चाहिँ अथवा हटाउने नाममा चाहिँ हटाइदिएर भोलि चाहिँ मान्छेले त्यसमा दुरुपयोग गर्छन् भनेर हामीले त्यो दुईवटा कुरालाई, यो हस्तान्तरण गर्ने कुरालाई 3 वर्ष कुरालाई चाहिँ टाइट गरे हो। त्यसो हो भने अलिकति झुत्राको मात्रा चाहिँ अलि बढाउन सकिन्छ। एउटा त यो कामै नलाग्ने झुत्रो र अलिअलि चाहिँ उ गरेको टालटुल पार्ने खाले झुत्रोलाई पनि झुत्रामा राख्न सक्नुहुन्छ यदि बाहिर हस्तान्तरणमा जाँदैन भने। अनि अर्को कुरा चाहिँ हस्तान्तरणमा जाँदैन भने यो वर्षलाई चाहिँ घटाउने गरी चाहिँ अब हामी आउँदा नियमहरूमा चाहिँ उ गर्न सकिन्छ। यदि सकारात्मक सोच्दा अहिले कहीँ लगेर डम्प गरेर राख्नुहुन्छ, अब हामीसँग यो लिस्ट छ भनेर बाहिर राखिदिनुहुन्छ, अलिअलि पहल गर्नुहुन्छ, भएन भने 2 वर्ष 3 वर्षमा त कमसेकम त्यही डम्प गरेको ठाउँ पनि त खाली गर्न मिल्यो नि त, एउटा त्यो उपाय गरिन्छ। अर्को लिलाम गर्ने भने चाहिँ झुत्रा कागजको लिलाम भने हो, यसको पैसाका हिसाबमा यसको केही पनि हुँदैन, किलोको हिसाबमा बेच्ने हो।
त्यो किलोको हिसाबमा परीक्षा नियन्त्रण कार्यालयले बेच्छ। अस्ति सुनिताजीले भन्नुभएको थियो साँच्चै त्यो बिर्सेछ। थेसिस चाहिँ हाम्रो जुन बाहिर चर्चामा आएको थेसिसका जुन लफडा छन् त्यो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको। तपाईँले नम्बर पठाउनुहुन्छ, नम्बर पठाउँदा थेसिस चाहिँ तपाईँको त्यो नम्बरसँग जाने हो। नम्बरसँग गएको डकुमेन्ट परीक्षा नियन्त्रण कार्यालयका ती सबै परीक्षा सम्बन्धी सामग्री, परीक्षा नियन्त्रण कार्यालयका लागि चाहिँ त्यो परीक्षा सम्बन्धी गोप्य सामग्री बन्ने, अनि एक कपी चाहिँ सेन्ट्रल लाइब्रेरीमा बुझाइसके आउँछ त्यहाँ पठाएर राख्ने व्यवस्था नहुने, अनि उहाँहरूले चाहिँ त्यो कापी त्यो थेसिस सबै चाहिँ लगेर उहाँहरूको चाहिँ कस्तो छ भने त्यो कापीहरू थेसिसहरू अलिक गोप्य रूपमा धुलाउने। अघि अनिताजीले बाहिर गएर चटपटे बेच्दै बेच्दैन भन्ने कुरो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको चाहिँ चटपटेमा आउँदैन नि त्यो, किनभने पहिले उनीहरूको शर्तै के हुन्छ नि लगेर गालेर परीक्षा नियन्त्रण कार्यालयको मान्छे बसुन्जेल उहाँहरूले गाल्नुपर्छ। त्यो गालेर आउने भएर अहिलेसम्म त्यो इस्यु आएको छैन। त्यसैले यस्ता शर्तहरू हामी चाहिँ गर्न सक्छौँ, तर दिने चाहिँ यो अब जस्तै तपाईँको सिधै बेच्न सकिन्छ नि। सिधै बेच्नु भनेको केहीसँग प्रस्ताव लिने, तिमी कति रुपियाँको कति 1 किलोलाई कतिमा लान्छौ भनेर प्रस्ताव लिने, त्यो प्रस्तावमा जसले बढिहाल्छ। अथवा परीक्षा नियन्त्रण कार्यालयकै मान्छेले चाहिँ तिमीले त्यहाँ कतिमा बेचेको छौ भनेर त्यही शर्तमा हामीले सम्झौता गरेर ल यो पनि लग भन्न सक्छौँ। अर्को कुनै पनि टिभीको कुनै निकायले कसैलाई त्यसरी कापी किताब झुत्रा कागज बेचेको छ भने त्यही शर्तमा हामीले पनि गर्न सक्छौँ। त्यही मान्छेसँग सम्पर्क गरेर यो सजिलो तरिका छ। लिलाममा चाहिँ विश्वविद्यालयका नियमहरू अलिक सजिलै छन्। मात्र समिति बस्ने क्यार्ने एउटा मिटिङ गर्ने आह्वान गर्ने गर्नुपर्छ। त धेरै नै पैसाको भए मात्रै हो। थोरै त्यो किलोमा कति किलो कति हजार किलो होला र त्यसरी हेरेर चाहिँ बाँड्न सकिन्छ, बेच्न सकिन्छ एउटा होइन। त्यो तरिका चाहिँ हाम्रो तरिका त्यो हो। अब थेसिसको लागि चाहिँ हामीले सोचौँला, सल्लाह गरौँला। तपाईँहरूलाई मैले अहिले सजिलो अनि अर्को कुरा के भन्ने भने तपाईँहरू सबै, किनभने हिजो तपाईँको 30 वर्ष 35 वर्ष अगाडिको जति सबै क्लियर गर्छु आँट्नुभयो। ज्ञानकुमारी म्याडमले आँट्नुभयो एउटा कुरा होस्। अब अहिले चाहिँ तपाईँहरूले सबैलाई चाहिँ के लाग्यो होला नि यो झन्झटिलो रहेछ नभनेर 500वटा झुत्रा निकालेर मात्रै अहिले डिस्कार्ड गर्नु भने 500 त रेकर्डबाट घट्यो नि त। अर्को वर्ष फेरि 500 गर्नु होला। त्यसो गरे पनि हुन्छ कि एकैचोटि पुरै क्लियर गर्न सकिएन भने पनि त्यहाँबाट निकालेर एउटा थुप्रो बनाएर 500 600 1000को मात्रै थुप्रो चाहिँ अहिलेलाई क्लियर गर्नुभयो भने पनि मेरो हिसाबमा चाहिँ त्यो ठुलै उपलब्धि हुन्छ। मैले त्यसरी जानुस् भन्छु कि सजिलो गरी पहिला सजिलो टुङ्ग्याउनु, अन्तिममा गाह्रोको काम रेकर्डै नपाइने कामहरू त फेरि हामी छन् विश्वविद्यालयमा अरू नियमका पनि प्रयोग गरेर हामी गर्न सक्छौँ। हुन्छ सर। सर अब यो सँगसँगै अर्को एउटा कुरा, जस्तै अघि सर नोना सरले पनि भन्नुभयो क्याम्पसमा छिर्दाखेरि बुक इस्यु गर्ने अनि रिटायर भएपछि मात्रै बुझाउने शिक्षकहरूको यो प्रवृत्ति छ सर होइन। अब अहिले मैले देखेको पनि 47-48 सालमा इस्यु गरेका बुकहरू रिटर्न भएका छैनन्। बारम्बार सूचना खबर गर्दाखेरि पनि रिटर्न भइ नरहेको अवस्था छ। तर त्यो सँगसँगै अर्को के पनि अप्ठ्यारो आउँछ भने सर, जस्तै त्यो बेला आइएका बुकहरू सरहरूले लिनुभएको छ अथवा सर म्यामहरूले भनौँ न लिनुभएको छ। अब त्यो बुक रिटर्न गर्नु पर्यो भन्दा मैले त आइएको बुक लिएको, त्यो अहिले आइए कोर्सै छैन, मैले किन रिटर्न गर्ने? त्यो रिटर्न नगर्दा पनि हुन्छ, जुनको कामै सम्पत्ति हो। अब भन्ने त्यही हो। अब यो मान्छेले अनेक बाहना गर्छ। मैले अघि त्यही सजिलोको लागि चाहिँ मैले भने नि अब जुनसुकै किताब भने अन्तिममा जुनसुकै किताब गएर नयाँ किनेर ल्याइदिनुहोस् भनेपछि सबैले के भयो बसाइ सजिलो भयो, बसाइ ल्याएर दिनुभयो। तर अब चाहिँ कमसेकम त्यो मूल्यभन्दा बढीको जुनसुकै किताब अहिले चल्ने किताब ल्याइदिनुहोस् भन्ने नमान्यो भने सम्पत्ति हो। तपाईँ रेकर्डमा पठाउनु हो भने त लट्ठी टेकेर गएर पेन्सन गर्दा पनि त्यो कट्टी भइहाल्छ। त्यसमा हामी नियममै बस्ने हो, त्योभन्दा सक्दैनौँ। फाइनलाई अलिकति उ गर्न सकिएन। एउटा मैले धेरै किताब फिर्ता गराएँ। मलाई थाहै थिएन, म लगेकै छैन भन्नेलाई हस्ताक्षर देखाएर पनि त्यो गऱ्यो। अब के मान्छेहरू जिद्दी हुन्छन्, तर रिटायरमेन्ट हुँदाखेरि तपाईँले दुःख पाउनुहुन्छ है भनेपछि धेरै मान्छे रिटायर पछि दुःख पाउने कुरामा चाहिँ अलि जोगिन खोजेका छन्। अचल पेस्कीमा अनि बेरुजुमा यसमा पनि अलिकति कुरा गऱ्यो भने त्यो केही न केही सुल्टिन्छ। अब यो एउटा एक किसिमको प्रब्लम चाहिँ हो। भनेपछि त्यसलाई लिलाममा लान पाइएन, त्यसलाई त पाइएन। तपाईँ उनीहरूको नाममा भएको कसैलाई तपाईँले व्यक्तिलाई दिनुभएको सम्पत्ति तपाईँ झुक्क्याएर पनि यता नपठाउनु होला। फेरि लिलाम भनेर हाम्रोतिर पठाउनु भयो, मिना भनेर पठाउनु भयो भने त्यसले चाहिँ भोलि प्रब्लम सिर्जना गर्छ। किनभने त्यसरी मैले मेरो लागि मेरो प्रयोगको लागि लगेको सम्पत्ति बाहिर चाहिँ मिना गर्ने। जस्तै तपाईँले त्यहाँ अफिसमा केही गर्दा गर्दै तपाईँको चुइयो नासियो भने चाहिँ त्यो मिना हुन्छ। तपाईँले घर अब हुन त कहीँ गरेर घर तपाईँले ल्यापटप लानुभयो र घरबाट चोरी भयो भने त्यो मिना हुँदैन कि। तपाईँले अफिसमा गर्नुभयो, कोही आएर केटा आएर झ्याङ्गै हानिदियो, विद्यार्थीले हानिदियो भने त्यो मिना हुन्छ।
अफिसमा चुइने जर्ती जाने यो सबै कुराको हुन्छ। तपाईँले बाहिर लगिसकेपछि बाहिर त उसको सम्पत्ति तपाईँले हाम्रो सम्पत्ति अथवा विश्वविद्यालयको सम्पत्ति उहाँले आफ्नो प्रयोगको लागि लग्या हो नि, त्यसैले त्यसमा मिना चाहिँ हुँदैन। मैले मान्छे मरेकै केसमा पनि त्यो मिना 15 रुपियाँको केस पनि दिएको छैन। विष्णु सर एउटा कुरा नि, यो आन्तरिक लेखा परीक्षण जाँदाखेरि यो लाइब्रेरीमा त्यसरी पुस्तक फिर्ता नगर्नेको लिस्ट चाहिँ रिपोर्टमा समावेश गराउने व्यवस्था गर्नु पर्यो। त्यो पनि एउटा उपाय हो, तपाईँले भन्नुभयो एउटा त्यो आलेपमा भयो भने काहीँ न काहीँ रेकर्ड बस्छ नि सर। बसेपछि उहाँहरू प्रतिवेदन पुस्तकालयको प्रतिवेदन माग्ने आलेप रिपोर्टमा एट्याच गरिदिने। त्यो गर्न सकिन्छ। त्यसमा एउटा राम्रो उपाय चाहिँ त्यो हुन्छ। अब हामीले पब्लिक गर्ने कुराहरूले अलिअलि कहीँ न कहीँ काम गरिरहेछ। त्यो सेन्ट्रल लाइब्रेरी आफै पनि सफर गरिरहेछ। ल अब लगभग सबैको जिज्ञासा यस्तै हो। तर अब अलिकति काम गर्दाखेरि थोरै भए पनि सबैले 400, 500, 600, 1000 भए पनि सबैले गर्दै गए अहिले सजिलोबाट निकाल्दै गएर पछि अप्ठ्यारोतिर टुङ्ग्याउँदै गए पनि हुन्छ। त्यसो गर्न पाए पनि हुन्थ्यो भन्ने लाग्छ। किनभने म आफैले भोगेको कुरा के हो भने एकदमै डस्ट बिचमा दिनदिनै भित्रतिर गयो अनि सबै शरीर चिलाएर निस्कनु पर्ने, त्यो पुराना चल्दा पनि नचल्ने, सफा गर्न पनि लगाइरहनु पर्ने समस्याबाट हामीले अलिकति अलिक पढ्ने वातावरण जस्तो देखिने लाइब्रेरी बन्छ यसो गऱ्यौँ भने भन्ने हो। त्यो अनुसारले व्यवस्था गरिएको। तपाईँहरूले पनि अलिअलि काम गर्दै जानु होला। अनि त्यस्ता यो टुङ्ग्याउने सल्टाउने अलिअलि केही कुराहरू। आजको यस श्रृङ्खलामा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद। सँगसँगै यो पुस्तकालयका पुराना पाठ्य सामग्रीहरू व्यवस्थापन कसरी गर्ने भन्ने कुराको जिज्ञासालाई हटाइदिनु भएकोमा विष्णु सरलाई धन्यवाद भन्दै आजको हायर एजुकेसन गभर्नेन्स डिस्कसन सिरिजबाट बिदा चाहन्छौँ। धन्यवाद। हस्, नमस्कार।